नमस्कार टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म साथीहरू एनएससी एसिया ब्याङ्कको खाता चाहिँ कसरी अनलाइनबाटै फर्म भर्ने र खाता खोल्ने भन्ने बारेमा बताउने छु। र खाता खोल्नको लागि चाहिँ तपाईँलाई सबैभन्दा सिटिजनसिप अनि भ्यालिड पासपोर्टको आवश्यकता हुन्छ। साथीहरू तपाईँले पहिला नै फोटो खिचेर राख्नुपर्ने हुन्छ ब्याक एन्ड फ्रन्टको, अनि त्यसपछि पिभी साइजको फोटो पनि खिचेर राख्नुपर्ने हुन्छ। साथै जिमेल आइडी पनि आवश्यकता पर्छ, साथै मोबाइलको नम्बर पनि आवश्यकता पर्छ। साथीहरू यो चाहिने भएकोले तपाईँले पहिला नै प्रिपेयर गरेर राख्नु होला साथीहरू। अनि आजको भिडियोमा सम्पूर्ण प्रोसेसर बताउने छु स्टेप बाई स्टेप साथीहरू, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अनि यस्तै भिडियो पाउनको लागि यो हेरिरहनु भएको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। क्रोम ब्राउजरमा गइसकेपछि एनआइसी एसिया भनेर सर्च गर्नु होला। एनआइसी एसिया ब्याङ्कको सर्च गरिसकेपछि स्क्रिनको सबैभन्दा टपमा देख्न सक्नुहुन्छ यसको अफिसियल वेबसाइट, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू स्क्रिनको सबैभन्दा माथि देख्न सक्नुहुन्छ एप्लाई नाउ भन्ने अप्सन देख्न सक्नुहुन्छ। साथीहरू यहाँ एप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले एप्लाई नाउमा क्लिक गरिसकेपछि हामीले ओपन अनलाइन अकाउन्ट भनेको छ साथीहरू, यसमा क्लिक गरिदिनु होला। यो अप्सनमा जानु होला। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू न्यू प्रिमियम सुपर चमत्कारी बचत खाता भनेको छ साथीहरू, यसमा यसको फेसिलिटीहरू के छन् त यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले पनि रिड गर्न सक्नुहुन्छ। यदि यो खाता खोल्न चाहनुहुन्न भने यहाँ एरो अप्सन देख्न सक्नुहुन्छ। एरोमा क्लिक गर्नुभयो भने अर्को नेक्स्ट हुन्छ साथीहरू। अर्को खाताको प्रकारहरू हेर्न सक्नुहुन्छ र जुन मन लाग्छ त्यही तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। म यो खातालाई क्रिएट गर्दैछु साथीहरू, त्यसैले एप्लाई नाउमा क्लिक गर्दैछु। एप्लाई नाउमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। सबैभन्दा फर्स्टमा डु यु हेभ एन अकाउन्ट एट एनआइसी एसिया ब्याङ्क भनेको छ साथीहरू। यसमा तपाईँको खाता छ भने यस गरिदिनु होला, छैन भने नो गर्नुपर्ने हुन्छ। म खाता खोल्दैछु, त्यसरी मसँग खाता छैन, त्यसरी नोमा जाँदैछु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ खाताको चाहिँ क्याटेगोरीहरू देख्न सक्नुहुन्छ साथीहरू। अमाउन्ट क्याटेगोरी भनेको छ तपाईँको यहाँ चाहिँ म सिल्भरमा जाँदैछु। सिल्भरमा गइसकेपछि यहाँ मिनिमम ब्यालेन्स 1000 रुपियाँ हुनुपर्छ। गोल्डमा जानुभयो भने तपाईँको 25,000 र डायमन्डमा जानुभयो भने 50,000 हुनुपर्छ। म सिल्भरमा जाँदैछु, त्यसपछि ओके गर्दैछु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मिस्टर मिसेस के हो तपाईँको चुज गर्नु होला। त्यसपछि यति चुज गरिसकेपछि अटोमेटिक हुन्छ साथीहरू। त्यसपछि फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राखिदिनु होला। तपाईँको फर्स्ट नेम के छ त्यो राखिदिनु होला। म राख्दैछु। त्यसपछि मिडल नेम छैन भने त्यतिकै छोडिदिनु होला। लास्ट नेम भनेको छ साथीहरू, लास्ट नेम राखिदिनु होला। त्यसपछि नेसनलिटी भनेको छ, नेसनलिटीमा राखिदिनु होला। नेपाल नै राखिदिनु होला, नेपाली नै हो त्यही भएर। अनि त्यसपछि मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि साथीहरू इमेल एड्रेस भनेको छ, इमेल एड्रेस राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिदिनु होला। यहाँ चाहिँ इमेल एड्रेस राखिसकेपछि एप्लाई फर्म भनेको छ साथीहरू, यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँ भ्याली बाहिर अथवा नेपाल बाहिर हुनुहुन्छ भने आउटसाइड कन्ट्री लेख्नु चुज गर्नु होला, अथवा नेपालभित्रै हुनुहुन्छ भने इनसाइड कन्ट्रीमा चुज गर्नु होला। त्यसपछि ब्रान्च भनेको छ, ब्रान्च चाहिँ तपाईँको कहाँ नजिक पर्छ त्यो चुज गरिदिनु होला साथीहरू। म चुज गर्दैछु महाराजगञ्ज। त्यसपछि करेन्सीमा त्यतिकै छोडिदिनु होला। डेट अफ बर्थ भनेको छ साथीहरू, आफ्नो डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ। डेट अफ बर्थ चुज गर्नको लागि साथीहरू आफ्नो यहाँ हेर्नु होला। तपाईँको सिटिजनसिपमा जे छ त्यही राख्नुपर्ने हुन्छ। यदि छैन भने साथीहरू तपाईँको मिस्टेक हुन्छ, त्यसैले तपाईँको एप्रुभ हुँदैन। त्यसैले जे छ त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि हामी जान्छौँ आई एक्सेप्ट द टर्म एन्ड कन्डिसन। टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि टिक मार्क लगाइदिनु होला। टिक मार्कमा क्लिक गरिसकेपछि आई एक्सेप्टमा क्लिक गरिदिनु होला। आई एक्सेप्टमा क्लिक गरिसकेपछि यहाँ क्याप्चालाई भेरिफाई गर्नुपर्ने हुन्छ। आइएम नट अ रोबोटमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि पार्किङ कुनै क्याप्चा जे भनेको छ त्यही चुज गरिदिनु होला साथीहरू। त्यसपछि भेरिफाई गरिदिनु होला। भेरिफाई गरिसकेपछि फर्स्ट स्टेपको सब्मिट गरिदिनु होला। सब्मिट गरिसकेपछि यस्तो लोडिङ हुन्छ। मेरो लोडिङ भइरहेको छ साथीहरू। यति गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको मोबाइल नम्बर अथवा इमेल एड्रेसमा आउँछ साथीहरू। त्यो इमेल एड्रेसलाई चेक गर्नु होला। म इमेल एड्रेस चेक गर्दैछु। ओटिपी कोड राखिसकेपछि तपाईँको भेरिफाई अटोमेटिक हुन्छ साथीहरू। त्यसपछि हामी सेकेन्ड स्टेपमा प्रवेश गरिसकेका छौँ। त्यसपछि लोकेसनमा टिक लगाइदिनु होला। त्यसपछि पर्मानेन्ट एड्रेस भनेको छ तपाईँको सिटिजनसिपमा जे छ त्यही राख्नुपर्ने हुन्छ। हाउस नम्बर भनेको छ, हाउस नम्बर राखिदिनु होला साथीहरू। त्यसपछि वार्ड नम्बर भनेको छ, वार्ड नम्बर राखिदिनु होला। त्यसपछि स्ट्रिट भनेको छ साथीहरू, त्यो राखिदिनु होला।
यसरी फिलअप गर्दै जानु होला साथीहरू। अनि भिडिसी भनेको छ साथीहरू त्यो पनि राखिदिनु होला। लोकेसन भनेको छ साथीहरू म नेपाल राख्दैछु साथीहरू। त्यसपछि भनेको छ टेम्पोररी एड्रेसमा साथीहरू यहाँ टिकमा यहाँ बक्स सानो बक्स जस्तो देख्न सक्नुहुन्छ। यो बक्समा टिक लगाइदिनु भयो भने साथीहरू तपाईँको सेमेज हुन्छ साथी। त्यसैले म यहाँनिर चाहिँ टिक मार्कमा लाउँदैछु, सेम राख्दैछु साथी। अकुपेसन भनेको छ साथी, अकुपेसनमा जानु होला। अनि त्यसको के छ तपाईँको अकुपेसन त्यो चुज गर्नु होला। यति गरिसकेपछि अमाउन्ट लेखिदिनु होला। अमाउन्टमा क्लिक गरिसकेपछि साथीहरू क्लिक गरिदिनु होला। त्यसपछि सोर्स इन्कम भनेको छ साथीहरू के छ तपाईँको इन्कमको सोर्स त्यो राखिदिनु होला। अनि एनुअल इन्कम भनेको छ, एनुअल इन्कम चाहिँ कति छ त्यो राख्नुपर्ने हुन्छ साथीहरू, यहाँ राखिदिनु होला। यदि राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबमिट सेकेन्ड फर्म भनेको छ साथीहरू, यसमा क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि हामी तेस्रो स्टेपमा आइसकेका छौँ साथीहरू। त्यसपछि भनेको छ म्याक्सिमम् अमाउन्ट पर ट्रान्जेक्सन भनेको छ। ट्रान्जेक्सन गर्दा कतिसम्म ट्रान्जेक्सन गर्न चाहनुहुन्छ एक पटकमा त्यो राख्नुपर्ने हुन्छ। म्याक्सिमम् नम्बर कति पटक महिनामा ट्रान्जेक्सन गर्नुहुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। मोस्टली अमाउन्ट ट्रान्जेक्सन भनेको छ साथीहरू त्यो मन्थलीमा पनि कति पटक गर्नुहुन्छ त्यो पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अब इयरली ट्रान्जेक्सन भनेको छ त्यो पनि राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि साथीहरू इयरली अमाउन्ट अफ ट्रान्जेक्सन भनेको छ त्यो पनि राख्नुपर्ने हुन्छ साथीहरू तपाईँको मोबाइलमा। यति राखिसकेपछि आफ्नो एजुकेसन डिटेल्सहरू राख्नुपर्ने हुन्छ, यहाँ चाहिँ क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईँको चुज गर्नु होला तपाईँको अप्सन। त्यसपछि तपाईँले आइडेन्टिटी डिटेल्स भनेको छ तपाईँले केबाट फर्म भर्दै हुनुहुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। म सिटिजनसिपबाट भर्दैछु, त्यसैले सिटिजनसिपमा क्लिक गर्दैछु। यति गरिसकेपछि सिटिजनसिप भनेको छ साथीहरू, सिटिजनसिप तपाईँको के हो त्यो राखिदिनु पर्ने हुन्छ, सिटिजनसिप राखिदिनु होला। त्यसपछि इस्यु डेट भनेको छ कहिले इस्यु गर्नुभएको हो त्यो पनि राख्नुपर्ने हुन्छ साथीहरू, त्यो राखिदिनु होला। इस्यु डेट राखिसकेपछि इस्यु प्लेस कहाँबाट इस्यु गर्नुभएको हो त्यो पनि राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि फ्यामिली डिटेल्स भनेको छ साथीहरू त्यो पनि राख्नुपर्ने हुन्छ। त्यो आफ्नो फादर्स नेम भनेको छ फादर्स नेम राखिदिनु होला, ग्रान्ड फादर्स नेम त्यो पनि राखिदिनु होला साथीहरू। अनि ग्रान्ड मदर्स नेम भनेको छ त्यो पनि राखिदिनु होला साथीहरू। मदर्स नेम भनेको छ त्यो पनि राखिदिनु होला साथीहरू। तपाईँको सिटिजनसिपमा जे छ त्यही राखिदिनु होला। त्यसपछि म्यारियल स्ट्याटस भनेको छ त्यो चुज गरिदिनु होला, सिङ्गल म्यारिड के हुनेछ त्यो चुज गरिदिनु होला। त्यसपछि सबमिट थर्ड फर्म भनेको छ यसमा क्लिक गरिदिनु होला, सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि हामी चौथो स्थानमा आइसकेका छौँ साथीहरू। यो चौथो स्थानमा चाहिँ यो टिक मार्क देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अटोमेटिक टिक लगाइरहेको, यसलाई हटाइदिनु भयो भने केही पनि फिलअप गर्नुपर्ने छैन। त्यसमा क्लिक गरिदिनु होला र स्क्रोल डाउन गर्नु होला र सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि लास्ट स्टेपमा आइसकेका छौँ। लास्ट स्टेपमा चाहिँ साथीहरू पिपी साइजको फोटो भनेको छ, पिपी साइजको फोटोमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको फाइलमा जानु होला। फाइलमा गइसकेपछि तपाईँको पिपी साइजको फोटोलाई चुज गर्नु होला। यति गरिसकेपछि तपाईँको फिलअप हुन्छ साथीहरू। त्यसपछि सिटिजनसिप भनेको छ, सिटिजनसिप फ्रन्ट एन्ड ब्याक फ्रन्ट साइजको भनेको छ साथीहरू। फ्रन्ट साइडको फोटोलाई राखिदिनु होला। यसरी राखिसकेपछि ब्याक साइडको भनेको छ, ब्याक साइडको पनि यसरी नै क्लिक गरेर गरिदिनु होला। यसरी गरिसकेपछि फिलअप गरिसकेपछि साथीहरू सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सबैभन्दा लास्टमा यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको डकुमेन्टहरू सेन्ड हुन्छ साथीहरू। यदि तपाईँले सही तरिकाले फर्महरू फिलअप गर्नुभएको छ भने तपाईँलाई इमेल मार्फत अथवा तपाईँको मोबाइलमा तपाईँलाई एसएमएस आउनेछ केही दिन पछाडि साथीहरू। तपाईँको अकाउन्ट नम्बर यसरी तपाईँले अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ साथीहरू। तपाईँले यदि कुनै पनि स्टेपलाई मिस गर्नुभयो भने पक्कै पनि बुझ्नुभएको छैन र कुनै पनि स्टेपहरू मिस गर्नुभएको छैन भने बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दछु साथीहरू। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्न नभुल्नु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।